प्रिय गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमबाट वन्दन गराउन चाहन्छु र 33 कोटी देवताहरू कुलपितृहरू थानी मानी देवी देवता इष्ट देव र अष्टनागहरूले सदा तपाईँहरूको रक्षा गरून् कल्याण गरून् जीवनमा आँटेको र ताकेको पूर्ण होस् रोग ऋण शत्रु कहिले पनि कसैलाई नलागोस्। भोलि नाग पञ्चमीको दिन अत्यन्त महादुर्लभ योग परेको छ। छ वर्ष यताकै महादुर्लभ छवटा राजयोगहरू परेका छन्। म समग्रमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएर उपस्थित भइसकेको छु। भोलिको दिन कुन कुन राशिलाई शुभ रहेको छ, कुन राशिलाई अशुभ रहेको छ, भोलिबाट कुन कुन राशिको भाग्य चम्कँदैछ, देशदेखि विदेशसम्ममा संसारका कुनामा रहनुभएका सम्पूर्ण पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरूका लागि भोलिको दिन कस्तो छ त, भोलि नाग पञ्चमीको दिन नाग भगवान्ले कुन कुन राशिलाई सुख शान्ति समृद्धि प्रदान गर्दै हुनुहुन्छ, उहाँहरूको रोग ऋण शत्रु हरण गर्दै हुनुहुन्छ, प्रेम जीवन वैवाहिक जीवन शिक्षा लामुद्रीको यात्रा विदेश यात्रा तपाईँको लागि कुन राशिका व्यक्तित्वहरूका लागि शुभ रहेको छ, समग्रमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। भिडियो कुन्तिसबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दै विशेष रूपमा आजको विशेष गरेर राशिफलको लागि अगाडि बढ्दैछु। सबैजनाले लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला, आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनु होला। हामी विक्रम सम्वत 2081 साल साउन महिनाको भोलि 25 गतेको राशिफल लिएर म उपस्थित भएको छु। भोलिबाट तपाईँको जीवनमा धन सुख शान्ति समृद्धि यसका लगायत तपाईँहरू कुन देशबाट हेर्दै हुनुहुन्छ र आफ्नो राशिको बारेमा जानकारी गराउनु होला। अनि अर्को कुरा चाहिँ तपाईँको लागि भोलि जो जसको जन्मदिवस परेको छ, आज जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई म जन्मदिनको शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरू थानी मानी देवी देवताले रक्षा गरून्। सबैजनाले हामीलाई देश विदेशबाट हेर्नुहुने, विदेशबाट हेर्नुहुने, स्वदेशबाट हेर्नुहुने सबैको लागि जय होस्। र मैले विशेष गरेर अब पञ्चाङ्गको तर्फ जानेछु। भोलि विक्रम सम्वत 2081 साल साउन महिनाको भोलि 25 गते पञ्चमी तिथि रहेका छन् र पञ्चाङ्गको बारेमा भोलि 2024 अगस्त महिनाको 9 तारिक सक सम्वत 1944 र नेपाल सम्वत 1100 भोलि सक सम्वत 1946 र नेपाल सम्वत 1144 कालयुग दक्षिणाय वर्ष र यसै गरी शुक्रबार श्रावण शुक्ल पक्ष तिथिमा पञ्चमी तिथि नाग पञ्चमी रहेका छन् र यसै गरी नक्षत्रमा हस्त नक्षत्र, योगमा सिद्धि योग, करणमा बप र चन्द्रमा कन्या राशिमा भोलिको दिनमान घडी 13:13 सूर्योदयको समय बिहान 5:25 सूर्यास्त, बेलुका 6:45 आनन्द योगमा अमृत योग परेको छ। यस्तो परिवेश र परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा म सबैभन्दा पहिला मेष राशिबाट राशिफल। मेष राशिका व्यक्तिहरूका लागि भोलिको दिनबाट उन्नति प्रगति सुख शान्ति समृद्धि पुरानो रोगबाट मुक्ति प्राप्त गर्ने ऊर्जा आँट बल पराक्रमको वृद्धि हुने सोचेभन्दा राम्रो कामहरू प्राप्त हुन सक्ने रोग र बिमारको लागि तपाईँको मुक्ति हुने योगहरू छन्। प्रेम जीवन वैवाहिक जीवन लामोदरीको यात्रामा अलिकति ध्यान दिनुहोला। यसै गरी आर्थिक कारोबार नगर्नुहोला। वैवाहिक जीवन जीवनसाथीमा तपाईँको लागि राम्रै देखिन्छ, त्यति नराम्रो त छैन। फेरि पनि रिसमा आवेशमा नआउनुहोला। घर परिवार बुबा आमासँगको सम्मान गरेर अगाडि बढ्नुहोला। व्यापार र व्यवसायका क्षेत्रमा तपाईँको लागि ठुलै फड्को मारिने योगहरू रहेका छन्। मेष राशिका व्यक्तिहरूका लागि विगतमा केही गल्तीहरू गर्नुभएको छ भने सुधार गर्ने दिन छ। भोलि नाग भगवान्को पूजा गरेर अगाडि बढ्नुहोला। आलोचना गर्नेहरू आफै किनारा लाग्ने छन्। समयलाई बर्बाद नगर्नुहोला, समय तपाईँको पक्षमा रहनेछ। राम्रो प्रतिफल परिणाम र जीवनमा अनेक प्रकारका चुनौतीहरूलाई सामना गरेर विजय हासिल गर्न सकिने मनको शान्ति र अनुभूति तपाईँका जीवनमा रहेका छन्। जीवनसाथीको तपाईँको लागि राम्रो प्रतिफल परिणाम आउन सक्ने देखिन्छ। भोलिको दिनमा घरको झ्याल ढोका आदिमा तपाईँले विशेष गरेर कुनै नुन पानीहरू छिर्केर त्यसलाई सफा गर्नुभयो भने भएको नराम्रो चिजहरू हटेर जानेछ, भाग्यले साथ दिनेछ। जय शम्भु, हर हर महादेव। अब अर्को राशि मैले लिइसकेको छु, वृष राशि। वृष राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, भोलि तपाईँको लागि राजयोग लक्ष्मी योग परेको छ। लट्री र भाग्य चिट्टा पैतृक सम्पत्ति धनै धनको वर्षा हुने योगहरू रहेको छ। ठुलो पैसा प्राप्ति गर्न सक्नुहुन्छ, अरबपति करोडपति बन्ने योगहरू भोलिको दैनिक राशिफलमा वृष राशिलाई नागले मणि प्रदान गर्दै हुनुहुन्छ। भोलि नाग भगवान्को कृपा शिवको कृपा वृष राशिलाई वर्षाउँदैछ। तपाईँको रोग ऋण शत्रु मुद्दा मामिला कोर केचारी आदिबाट विजय प्राप्ति गरेर जीवनका दुःख कष्ट भय आदि हरण गर्ने दिन रहेको छ भने प्रेम जीवन वैवाहिक जीवन शिक्षा लामोदरीको यात्रा र विदेश यात्रा गर्नेहरूका लागि बबालको दिन रहेको छ। भोलिको दिन वृष राशिका व्यक्तित्वहरूका लागि सुख सुविधाको वृद्धि हुनेछ, ऊर्जा आँट र बल पराक्रमको वृद्धि हुनेछ, धनको विषयमा चमत्कार हुनेछ, अचानक तपाईँलाई लाभ हुने योगहरू छन्, पैसाको प्राप्तिको योगहरू बनेको छ। व्यापार व्यवसायमा ठुलो फड्को मार्न सक्ने देखिन्छ। मान सम्मान इज्जत यसै गरी पारिवारिक जीवनमा सुख शान्ति समृद्धिका योगहरू रहेका छन्। वैवाहिक जीवन पनि धेरै राम्रो छ भने पूजा पाठ हवन सुटाका शुभ कार्य मङ्गली कार्य देवलाई मठ मन्दिर तीर्थयात्रा बुबा आमासँगको सम्बन्धमा जीवनको खुसी
खुसीहरू शुभ साबितका योगहरू र नयाँ आर्थिक सम्झौताहरूका अन्तिम रूप देख्न पाइने देखिन्छ भने पैसा लगानी गर्नेहरूलाई प्रशस्त लाभहरू देखेका छन्। खुसीले परिपूर्ण रहनेछ। तपाईँको जीवन साथीले पनि तपाईँलाई खुसी प्रदान गर्नेछन्। हरदम हर समयमा माया र प्रेमको मुहारमा खुसीहरू झल्किने देखिन्छ भने सहकर्मी र वरिष्ठ अधिकारीहरूको साथ सहयोगहरू प्राप्त गर्ने र काममा राम्रो गति लिने र आशा मारेका व्यापार र व्यवसाय र तपाईँका विभिन्न देश विदेशबाट धन आर्जन गर्ने दिनहरू बनेका छन्। भाग्यको बल अत्यन्त राम्रो छ र तपाईँको लागि भोलिको दिन विशेष गरेर कुनै अनलाइन म्यासेजहरू पठाउँदाखेरि विचार गर्नुहोला। दाम्पत्य जीवनको पूर्ण आनन्द रहेको छ। भोलिको दिनमा कुनै बोट बिरुवाहरू रोपेर तपाईँले त्यसको स्याहार सुसार गरेमा भोलि नागको पूजा शिवको पूजा गरेमा पनि तपाईँको लागि निकै राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। भाग्यले साथ दिनेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु। अब मिथुन राशि रहेको छ। मिथुन राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म विक्रम सम्वत 2081 साल भोलि श्रावण महिनाको 25 गते नाग पञ्चमीको दिन नाग देवताको दिन रहेको छ। सबैजना पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू भिडियोलाई सेयर लाइक कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। कुन देशबाट र कुन ठाउँबाट कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। सबैको जय हो, सबैलाई भगवान नागले रक्षा गरून्। भोलिको दिन मिथुन राशिका व्यक्तिलाई पनि स्वास्थ्यमा ऊर्जा आन्त बल पराक्रमको वृद्धि हुनेछ। खुसीका समाचारहरू प्राप्त गर्न सक्ने देखिन्छ भने नयाँ जोस र जागरसँग अगाडि बढ्न सक्ने योगहरू रहेका छन्। रिस र आवेशमा नआउनुहोला, धैर्य धारण गरेर काम गर्नुहोस्। विजय पक्कै पनि तपाईँको पक्षमा रहेको छ। माया र प्रेमको हिसाबले तपाईँलाई अत्यन्त सुखभोग गर्ने योगहरू छन्। आर्थिक कारोबार नगर्नुहोला, पैसा नदिनु होला। भोलि मिथुन राशिले कसैलाई पनि व्यापार र व्यवसायका क्षेत्रमा समृद्धिका योगहरू रहेका छन्। पारिवारिक जीवनमा बुबा आमासँग लडाइँ झगडा नगर्नु होला। वैवाहिक जीवनमा तपाईँको लागि राम्रो देखिएको छ र उच्च स्तरको मान सम्मान इज्जत प्राप्ति, कार्यस्थलमा तपाईँका पेन्डिङ रहेका कामहरूलाई पूर्ण गर्न सक्ने सकारात्मकका साथसाथ घरबाट बाहिर निस्कियो भने बहुमूल्य चिजकोहरू चोरी हुन सक्ने सम्भावना छ। त्यसकारणले चोरी हुनबाट जोगिनु होला, मन बिग्रन सक्छ। त्यसकारणले पहिल्यै योगा ध्यान मेडिटेसन आफूले अलिकति मनलाई शान्त बनाएर अगाडि बढ्नु होला। पक्कै पनि तपाईँको लागि आफूले आफ्ना डकुमेन्टहरू पैसाहरू सुरक्षित गर्नुहोला। चिन्ता लिनुपर्ने कुनै योगहरू छैन। प्रतियोगिता परीक्षामा सफलता हुने, मनलाई शान्त राखेर अगाडि बढ्नुहोला। भोलिको दिनमा तपाईँको लागि अचानक ठुलो लाभहरू उन्नतिहरू प्रगतिहरू भगवान नागको कृपा तपाईँलाई प्राप्ति हुनेछ। कुनै कुरालाई पनि आफूमाथि हाबी हुन नदिनु। सकारात्मक जीवनका साथसाथ अगाडि बढ्न पाउनुहुन्छ। दुःख सुख आदि जति पनि छन् यी सबै अन्त हुनेछन्। आफूलाई मनपर्ने सङ्गीत गीतहरू सुन्न पाइनेछ। साथीबाट पूर्ण सहयोगहरू प्राप्ति गर्ने योगहरू रहेका छन्। भाग्यको ढोका खोलिनेछ। भोलिको दिनमा तपाईँले आफ्नो आर्थिक अवस्थालाई राम्रो बनाउनका लागि थोरै दुधमा बेसार राखेर गाईको दुधमा अनि त्यही दुधले पानी मिसाएर स्नान गर्नुहोला। हर हर महादेव, हर हर गङ्गे, भगवान्को कृपा प्राप्ति हुनेछ। राधे राधे, जय शम्भु। अब अर्को कर्कट राशि लिइसकेको छु म। पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू यति बेला हामीलाई देश विदेश र संसारको कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। राधेश्याम, हर हर महादेव। कर्कट राशिका व्यक्तित्वहरूका लागि दिन राम्रो छ, उत्तम छ। स्वास्थ्यको विचार गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला। यदि खानपिनमा सुधार गरियो भने निकै राम्रो प्रतिफल परिणामहरू प्राप्त हुन सक्ने देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा सन्तानका लागि राम्रो दिन रहेको देखिन्छ। यात्रा गर्दा सवारी साधन चलाउँदाखेरि ध्यान दिनुहोला। भोलिको दैनिक राशिफलमा प्रेम जीवन, वैवाहिक जीवनमा रिसमा आवेशमा नआउनुहोला। धनको विषयमा चमत्कार हुनेछ, ठुलो खड्गो मार्न सक्ने योगहरू छन्। अचानक लाभहरू प्राप्ति हुन सक्ने देखिन्छ। व्यापार व्यवसाय समृद्धिका योगहरू रहेका छन्। व्यापार व्यवसाय आशा मारीका कारोबारमा दिन दुईगुण रात चौगुण गरी प्रगति गर्ने दिन रहेको छ। घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूमा तपाईँको सुख शान्ति समृद्धिका योगहरू रहेका छन्। वैवाहिक जीवन पनि अत्यन्त महत्त्वपूर्ण योगहरू रहेको छ। भोलिको दिन प्रेमको गाँठो कसिलो हुन सक्ने सम्भावना पनि छ। बोलेलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। कर्कट राशिका व्यक्तिलाई नचिनेका व्यक्तिले घात गर्न सक्छन्। त्यसकारणले नचिनेका व्यक्तिसँग नजोडिने साइन नगाँच्नुहोला। औषधि सेवन गर्दै हुनुहुन्छ भने बरु डक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला, पक्कै पनि राम्रो हुनसक्छ। यात्रामा जाँदै हुनुहुन्छ भने अलिकति पैसा खर्च हुन सक्ने सम्भावना छ, तर कमाइ चाहिँ बेसकरी हुनेछ तपाईँको लागि। र यसै कारणले वाद विवाद लडाइँ र यसमा चाहिँ नपरेकै राम्रो हुन्छ। कुनै पनि कार्य गर्दा बुद्धिको प्रयोग गरेर काम गर्नु, प्रियजनसँग सँगै घुम्ने यात्रा विशेष गरेर तपाईँका योगहरू रहेका छन्। चहलपहलको योगहरू छ, समय तपाईँको पक्षमा रहनेछ। केही क्षण आफूलाई गुमाएको महसुस हुन सक्छ, त्यस कारणले गर्दा नकारात्मक प्रभाव नपरोस्, यसमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोस्। राम्रो प्रतिफल परिणाम तपाईँका जीवनमा आउनेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। भोलिको दिन सिंह राशिका व्यक्तित्वहरूको कर्कट राशिका व्यक्तित्वहरूलाई अलिकति वृद्ध आश्रममा गएर सेवा गरेमा राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने योगहरू पनि बनेका छन्। जय माताजी, जय श्री हनुमानजी। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ अब सिंह राशि। सिंह राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। भोलिको दिन सिंह राशिका व्यक्तिलाई निकै शुभ दिन परेको छ। अमृतको वर्षा हुँदैछ, भोलि अमृत योग पनि परेको छ। यसका कारणले गर्दा स्वास्थ्य, धन, व्यापार, व्यवसाय, लामुद्रीको यात्रा
अनलाइन डिजिटल इन्टरनेसनल मल्टिनेसनल बोरोस्टिया कम्पनी कल कारखाना लगायत अचानक पैतृक सम्पत्ति गुप्तधन र फसेको पैसा रोगीको पैसा आदि व्यापार व्यवसाय सबै क्षेत्रमा राम्रो छ। बुबा आमासँग बरु अलिकति कुरा नमिल्न सक्छ, बुबा आमासँग अलिकति बाधा अवरोधहरू आउन सक्छन्, जीवनसाथी जीवनसाथीको सम्बन्ध धेरै राम्रो छ। चल अचल सम्पत्तिको बारेमा तपाईँको लागि केही लाभहरू प्राप्त गर्न सक्ने देखिन्छ भने रोगहरू पनि निकै भएर जानेछन्। योगा ध्यान मेडिटेसन गरेर अगाडि बढ्नु होला, यात्राको क्रम जारी रहनेछ। तपाईँको लागि पैसाको लागि पनि उधार दिनुभएको थियो भने फिर्ता हुने दिन रहेका छन्। अब राज्य पद प्रतिष्ठा मान सम्मान इज्जत धनको प्राप्ति हुने जीवनलाई परिवर्तन गर्ने योगहरू छन्। अभावित हुनुहुन्छ भने पनि तपाईँको लागि विशेष गरेर दिन राम्रो रहेको छ। प्रेम प्रेमिकासँग भेटघाट गर्ने खुसीका योगहरू समेट्न सक्ने देखिन्छन्। कुनै कुरालाई आफूले अगाडि बढाउनु अगाडि कसैसँग वाद विवादमा नपरिकन कार्यहरू गर्नुहोला, आफ्नो काम बुद्धिको प्रयोग गरेर गर्नुहोला। पक्कै पनि घरबाट बाहिर निस्कँदै हुनुहुन्छ भने भोलिको दिन आँखा चिम्लेर कसैलाई विश्वास नगरिकन आफ्नो काम आफू स्वयं गर्नुहोला। आशा ताक्ने र लोभ लालच राख्नेहरूलाई घातक हुन सक्छ र अरूको कुरा सुनेर धेप्प विश्वास पनि नगर्नु होला। तपाईँको लागि पूर्णत शक्ति र क्षमाशीलको योगहरू तपाईँभित्र रहेका छन्। पक्कै पनि दिन राम्रो रहेको छ। भोलि थोरै बेसरमा पानी मिसाएर त्यही पानीले नुहाउँदाखेरि तपाईँको जीवनमा राम्रो हुनेछ। हनुमान नागदेवता सूर्यदेवको पूजा आदि गर्नुहोला। राधे राधे जय माताजी जय श्री हनुमानजी भन्दै भन्दै म अब कन्या राशिमा प्रवेश गरिसकेको छु। हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू भिडियोलाई सेयर लाइक कमेन्ट गर्नुहोला। कुन देशबाट कुन ठाउँबाट कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, कहिलेकाहीँ हेर्नुहुन्छ कि सबै जानकारीहरू गराउनुहोला। राधेश्याम भन्दै भन्दै म विशेष रूपमा अगाडि बढ्दैछु। अब हामीले लिएका छौँ कन्या राशिका पूजनीय बुबामा दाजुभाइ दिदीबहिनीहरू तपाईँको दिन धेरै राम्रो रहेको छ। भगवान्को नागको कृपा आशीर्वाद प्राप्ति गर्न सक्नुहुन्छ, सुख सुविधाका आशीर्वादहरू प्राप्ति गर्न सक्नुहुन्छ, धन धान्यको वृद्धि हुनेछ, ऊर्जा र आँट बल पराक्रमको वृद्धि हुनेछ, प्रेम जीवन वैवाहिक जीवन शिक्षा सन्तान लामो दूरीको यात्रा वैदेशिक यात्रा देश विदेश आदि सबै क्षेत्रहरूमा राम्रो प्रतिफल परिणामहरू धनको विषयमा पनि चमत्कार हुनेछ भने फँसेको पैसा रोकिएको पैसा अनलाइन डिजिटल मार्केटहरू जागिर पेसाका क्षेत्रमा घरमा शुभ कार्य मङ्गली कार्य देवलाई मठ मन्दिर तीर्थ यात्राहरू मेलमिलाप प्रेम भावका वृद्धिहरू हुनेछ भने वैवाहिक जीवन पनि अत्यन्त महत्त्वपूर्ण रहनेछ। उदार स्वभावले तपाईँको लागि धेरै खुसीहरू प्राप्ति गर्न सक्ने देखिन्छ। सम्पत्तिहरू सम्बन्धी तपाईँको लेनदेनका विषयहरू तपाईँका उत्तरदायीमा शुभ समाचारहरू परिवारमा खुसी सुख शान्तिहरू तपाईँको मायाको सागरमा डुब्ने र तपाईँको लागि मायाको नसामा डुब्ने योगहरू छन्। यदि प्रेम जीवनका समस्याहरू थिए वैवाहिक जीवनका समस्या थिए भने एक आपसमा प्रेम प्राप्ति हुनेछ। आध्यात्मिक गुरुसँगको ठुलो आशीर्वाद प्राप्ति गर्ने योगहरू विशेष रूपमा कन्या राशिका व्यक्तिहरूलाई रहेका छन्। जीवनसाथीसँगको भावना आत्मक रूपमा जोडिनुहुनेछ र निकै भविष्यमा सुख सुविधाको योगहरू छन्। घरको घरमा मयूरको पङ्ख राख्नाले नागको पूजा गर्नाले विशेष रूपमा तपाईँलाई सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। भोलिको दिन अत्यन्त महादुर्लभ योग परेको छ कन्या राशिलाई। अब यसै गरी मैले तुला राशि लिएको छु। तुला राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू यति बेला हामीलाई देश विदेश र संसारको कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस्। अब यहाँहरूका लागि हामीले हेर्दाखेरि भोलिको दैनिक राशिफलमा तुला राशिका व्यक्तित्वहरूलाई पनि स्वास्थ्य एकदमै राम्रो छ, ऊर्जा आँट बल पराक्रमको वृद्धि हुनेछ, अलिकति प्रेम जीवन वैवाहिक जीवन शिक्षा दीक्षामा अलिकति ध्यान दिनुपर्ने अवस्था देखिन्छ। रिसमा आवेशमा नआउनु होला, यसले अलिकति बाधा पुर्याउन सक्छ। प्रेम जीवनको लागि पनि अलिकति रिसमा आवेशमा नआउनु होला। धनको विषयमा चमत्कार हुनेछ, अचानक ठुलो लाटरी भाग्य चिट्टाको पैतृक सम्पत्ति योगहरू रहेको छ। पारिवारिक जीवनमा खुसी सुख शान्ति छन्। प्रेम वैवाहिक जीवनमा ठिकै छ। प्रशंसा नर्म स्वभावले अगाडि बढ्न सकेमा राज गरिनेछ, प्रशंसा प्राप्ति हुनेछ, अतिरिक्त पैसा कमाउन सकिने, जोड्न सकिने, अरूको ध्यान आकर्षित गर्न सकिने र खुसीको समाचारहरू प्राप्त गर्न सकिने। कुनै प्रेमी प्रियासँग या प्रेमिकासँग या श्रीमतीसँग कुनै लामो दूरीको यात्रा हनिमुन मिष्टान भोजनका योगहरू शुभ कार्य धर्म कार्यहरूमा जोडिन सकिने शुभ देखिएका छन्। विगतसँग सम्बन्धित कसैलाई तपाईँको लागि सम्पर्कमा नजोडेका व्यक्तिहरू सम्पर्कमा जोडिनेछन्। जीवनसाथीबाट खुसी भावना आत्मक रूपमा बलियो देखिन्छ। निरसताहरू अन्त हुनेछन्। धेरै क्षेत्रबाट लाभ उन्नति प्रगतिका योगहरू छन्। भोलिको दिनमा अचानक पुरस्कार प्राप्तिको योगहरू पनि देखिन्छ र यसै गरी प्रेम प्रेमिकालाई भेट्दै हुनुहुन्छ भने कुनै पुरस्कार लिएर भोजन गराउनु तपाईँको लागि राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। राधे श्याम हर हर महादेव जय शम्भु भन्दै भन्दै म अब अर्को वृश्चिक राशिमा प्रवेश गर्दैछु। वृश्चिक राशिका पूजनीय बुबामा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवार हामीलाई कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे जय माताजी। अब मैले वृश्चिक राशि लिएँ। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि भोलि स्वास्थ्यको विषय अलिकति कमजोर अवस्था देखिन्छ। प्रेम जीवन वैवाहिक जीवन स्वास्थ्य तपाईँको स्वास्थ्य अलिकति कमजोर भए पनि प्रेम जीवन वैवाहिक जीवन शिक्षा लामो दूरीको यात्रा देश विदेश भ्रमणहरू
अनलाइन डिजिटल मार्केट इन्टरनेसनल मल्टिनेसनल बहुराष्ट्रिय कम्पनी कल कारखाना विभिन्न क्षेत्रमा अत्यन्त शुभफल र राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने योगहरू पनि विशेष रूपमा भोलिको दैनिक राशिफलमा वृश्चिक राशिका व्यक्तित्वहरूका लागि रहेका छन्। सुख सुविधाको वृद्धि हुनेछ। सोचेका आँटेका कार्यहरू पूर्ण भएर जानेछन्। दुःख नाश हुनेछ, शत्रु नाश हुनेछन् र व्यापार व्यवसाय राजनीति कुटनीतिक सामाजिक संस्था आदि क्षेत्रबाट तपाईँको लागि राम्रो प्राप्ति हुँदछ। लम्जुकबाट हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। अनि हिराजी नमस्ते, राधे राधे। भोलिको दैनिक राशिफल लिएका छौँ हामीले। यसै गरी तपाईँको जति पनि वृश्चिक राशिको व्यक्तित्वहरू हुनुहुन्छ, वृश्चिक राशिका व्यक्तिलाई व्यापार व्यवसाय कल कारखाना जग्गा जमिनमा राम्रो छ। आर्थिक कारोबार नगर्नुहोला, ऋण नदिनुहोला कसैलाई पनि। पारिवारिक जीवनमा सुख समृद्धि, वैवाहिक जीवनमा अत्यन्त सुख समृद्धिहरूका योगहरू छन्। अम्बिका तामाङजी नमस्ते। यसै गरी पुनः ऊर्जा प्राप्तिका साथसाथमै तपाईँलाई अलिकति थकान आल्छेको शिकार पनि हुनसक्ने वृश्चिक राशिलाई रहेको छ। त्यस कारणले दिमागलाई तरोताजा राख्नुहोला, योगा ध्यान मेडिटेसन गर्नुहोला, वास्तविक जीवनमा पहिचान, किनभने तपाईँको लागि केही कमीको क्षमता इच्छा शक्ति घट्ने र तपाईँलाई केही कि पैसा या व्यवस्थापन गर्न नसक्दा केही परिवारबाट टाढिनुपर्ने यी विभिन्न कारणहरू मनमा अलिकति खिन्नताका भावहरू उतार चढावहरू तपाईँको जीवनमा रहिरहनेछ र यसलाई अलिकति विचार गरेर अगाडि बढ्नुहोला, समयको सदुपयोग गर्नुहोला, कसैको ललमा नलाग्नुहोला, कसैको ललमा लागेर कार्यहरू पनि नगर्नुहोला, एकदमै बुझेर अगाडि बढ्नुहोला। भोलि हनुमानजीको नागको पूजा, शिवको पूजा, भोलि नागपञ्चमीको दिन निरन्तर हनुमान चालिसाको पाठ गर्नुहोस्। राम्रो राम्रो प्रतिफल परिणामहरू अवश्य नै पूर्ण प्राप्ति गर्न सक्नुहुन्छ। राधे राधे, जय माताजी। र म अब अर्को धनु राशिमा प्रवेश गरिसकेको छु। श्रावण महिनाको भोलि 25 गते नागपञ्चमीको दिन विशेष गरेर भोलि धनुराशिका व्यक्तित्वहरूका लागि अत्यन्त शुभ दिन परेको छ। लट्टरी, भाग्य चिट्टा, पैतृक सम्पत्ति, चलाचल सम्पत्ति, स्वास्थ्यको विषयमा राम्रो छ। प्रेम जीवन, वैवाहिक जीवन, अनलाइन डिजिटल इन्टरनेसनल मल्टिनेसनल बहुराष्ट्रिय कम्पनी विभिन्न क्षेत्रमा जोडिन सक्नुहुन्छ। लाभ, उन्नति, प्रगति, सुख सुविधा, धन आर्जन गर्ने, व्यापार व्यवसायमा राम्रो गर्ने, यसै गरी तपाईँको दाजुभाइ दिदीबहिनी बुबाआमासँगको सम्बन्ध अलिकति मध्य हुनसक्छ। पति पत्नी बिचमा राम्रो छ। एउटा मुस्कुराहटले सबै डिप्रेसन तनाव पनि अन्त हुनेछन्, समस्याबाट बचाउने कार्य गर्नेछ। यसकारणले रिस आवेशमा नआइकन आफ्ना कार्यहरू गर्नुहोला, धैर्यता राख्नुहोला, उपहारहरू प्राप्ति हुनेछन्, व्यापारमा राम्रो हुनेछ, साथीभाइसँग राम्रो हुनेछ र आध्यात्मिक कुरामा झुकाव हुनेछ। देश लय मठ मन्दिरका यात्रा गर्न सक्ने देखिन्छ। वरिष्ठ व्यक्तिहरूसँगको सम्बन्धमा जीवनमा जोडिनेछ। दाम्पत्य जीवनका दृष्टिकोण पनि राम्रा रहेका छन्। भोलिको दिनमा आफूले केराको जरामा पानी को व्यवस्थापन गरिदिने, त्यहाँ गएर बत्ती बालिदिने, ओम ग्रवे नमा मन्त्रको जप गरिदिने र नाग भगवान्को पूजा गरिदिनाले तपाईँका जीवनमा सबै समस्याहरू अन्त भएर सुख सुविधाका वृद्धि हुनेछन्। राधे राधे। अब मकर राशि, मकर राशिका पूजनीय बुबामा दाजुभाइ दिदीबहिनीहरू भोलिको दिन तपाईँको लागि एकदमै राम्रो छ। किन भन्दाखेरि नाग भगवान्को कृपा र यसै गरी भगवान शिवको कृपा रहेको छ। जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता, उच्च स्वास्थ्यको प्राप्तिका योगहरू, प्रेम जीवन, वैवाहिक जीवन, धनको विषयमा र लेनदेनको विषयहरू, व्यापार व्यवसाय, कल कारखानाहरू चमत्कार हुने योगहरू बनेको छ भने घरमा शुभ कार्य, मङ्गली कार्य, देवलाई मनमन्दिर र वैवाहिक जीवनमा पनि अत्यन्त राम्रो छ। तपाईँको बाल अवस्थाको कुरालाई हेर्दा पनि राम्रो देखिएको छ र खुसीका योगहरू छन्। अलिकति केही कुरामा लेनदेनको विषयमा अलिकति समाधानी अप्नाउनु भयो भने राम्रो हुन्छ। प्रेमको जीवनमा रोमान्स रोमान्टिकका योगहरू, साझेदारी काममा राम्रो, घरमा शुभ कार्य, मङ्गली कार्य, जीवनसाथीले पनि तपाईँलाई खुसी प्रदान गर्ने, आफ्ना कार्यहरू पूर्ण हुन सक्ने योगहरू रहेका छन्। भोलिको दिनमा नागको भगवान्को पूजा, शिवको पूजा, हनुमान चालिसा गरेर अगाडि बढ्नुहोला, तपाईँको विभिन्न क्षेत्रमा सुधार हुनेछ भने। अर्को कुम्भ राशि लिएको छु मैले। कुम्भ राशिका पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई लटरी नै लाग्नेछ। तपाईँको लागि भाग्यको ढोका खोलिनेछ, धन सम्पत्तिको वृद्धि हुनेछ, प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामुद्रीको यात्रा, वैदेशिक यात्रा, अनलाइन डिजिटल मार्केट, बेरोजगारीहरूका लागि जागिर आदिका योगहरू, धनको विषयमा राम्रो, व्यापार व्यवसायका क्षेत्रमा राम्रो, पारिवारिक जीवनमा राम्रो, वैवाहिक जीवनमा राम्रो, तपाईँका लागि चारै दिशा दसैँ दिशाबाट बाटो खुलेको छ। जुन कुरालाई आशा मार्नु भएको थियो त्यो कार्य पनि सम्पन्न हुनेछन्। घर, जग्गा, जमिन, सांस्कृतिक परियोजनाहरूमा ध्यान दिन सक्ने देखिन्छ। कुनै शुभ कार्य सहकार्यमा उपस्थित हुन सक्ने, घरसै कामको हिसाबले राम्रो दिन, प्रियजनसँग रोमान्स रोमान्टिकको भरिपूर्ण योगहरू, सँगसँगै खानपिनको वातावरण पनि राम्रो हुने, पारिवारिक जीवनमा राम्रो हुने, यसै गरी तपाईँका लागि राम्रो राम्रो महसुस, जीवनसाथीसँग पनि राम्रो महसुस प्राप्ति हुन सक्ने अत्यन्त दुर्लभ महाशुभ योगहरू रहेको छ। भोलिको दिनमा हनुमानजीको, शिवको पूजा गरी नागदेवताको पूजा गर्नुहोला, पक्कै पनि तपाईँको जीवनमा सुधार हुनेछ, दुःख अन्त हुनेछन्। अन्तमा गएर मैले मीन राशि लिएको छु। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, जय माताजी, जय श्री हनुमानजी, जय नागदेवता। अब मीन राशिका व्यक्तित्वहरूका लागि स्वास्थ्यको विषय अलिकति मध्यम छ। खानपिनमा ध्यान दिनुपर्ने अवस्था देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन अलिकति तपाईँको सुधार हुनेछ। लेनदेनको कारोबार मीन राशिले नगर्नुहोला। व्यापार व्यवसायमा तपाईँको लागि विचार गर्नुहोला र घर परिवार बुबाआमासँग लडाइँ झगडा नगर्नुहोला। वैवाहिक जीवन, प्रेम जीवन अत्यन्त राम्रो देखिन्छ। पति पत्नीमा राम्रो छ। मतभेद र लडाइँ झगडा वाद विवाद पर बसेर गरेको कामहरू राम्रो हुनेछ। विचार दिन र महिला माथिहरू मामिलामा तपाईँको लागि धनको खर्च, यी विभिन्न कारणहरू, गरेका स्थितिहरू, कामका समस्याहरू, प्रियजन
सँगको सम्बन्धमा विशेष गरेर तपाईँको महत्त्वपूर्ण कार्यहरू कामको दृष्टिकोणबाट साँच्चै नै तपाईँको लागि एउटा चमत्कार हुने योगहरू छन्। जीवनमा जीवनसाथी बिचमा विश्वासको कमी नहोस्, यसमा तपाईँको सहजता र तपाईँको दाम्पत्य जीवनमा तनाव नहोस्, यसलाई विचार गरेर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँको जीवनमा अत्यन्त सुफलको प्राप्ति हुनेछ। मिठो चामल बनाएर गरिब दुःखीहरूलाई भोलिको दिनमा खिर बनाएर तपाईँले प्रसादको रूपमा खान दिनुहोला। नाग भगवान, शिव भगवान, हनुमान, दुर्गा चालिसाको आदि पाठ गर्नुहोला, कवच पाठ गर्नुहोला। पक्कै पनि तपाईँको जीवनमा सफलता, उन्नति र प्रगति प्राप्ति हुनेछ। राधे राधे, जय माताजी भन्दै भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो भोलिको दैनिक राशिफल थियो, हामीले सर्टकटमा यहाँ निम्ताएका छौँ। र म अन्य प्रकारका भिडियोहरू फेरि लिएर आउने नै छु। अहिलेको लागि यति नै। जय होस्। तपाईँको दिन भोलि सुख शान्ति समृद्धि वृद्धि।